नमस्कार दर्शकबिनहरु, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल ओमोम नेपाल। आज हामी यतिखेर एकदमै चर्चामा रहन सफल नायक धीरज मगरको बारेमा केही चर्चा गर्न गइरहेछौं। यतिखेर धीरज मगरद्वारा अभिनीत पछिल्लो चलचित्र एन्टोमेन्टु लन्डनमा फिल्म देशव्यापी रूपमा रिलिज भइरहेको छ भने दर्शकबिनहरूको अपार माया पाइरहेको छ। यही असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र एन्टोमेन्टु लन्डनमा हामीले मुख्य भूमिकामा सम्राज्ञी आर्यल शाह, धीरज मगर, शाहरुख तमलागर आदि कलाकारलाई मुख्य भूमिकामा देख्न सक्छौँ भने यस फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने यस फिल्म धीरज मगरको पहिलो फिल्म रहेको थियो भने पहिलो फिल्म नै यतिखेर सुपरहिट साबित भइसकेको छ। नेपाली कथानक चलचित्र एन्टोमेन्टु लन्डनमा आज देशव्यापी रूपमा रिलिज भएको 4 दिन पार भइसकेको छ भने 4 दिनसम्म आइपुग्दा यस फिल्मले 3 करोडभन्दा माथिको व्यापार गरेर सुपरहिट साबित भइसकेको छ। 2075 सालमा हालसम्म रिलिज भएको फिल्महरू सबैलाई पछि पार्दै आफ्नो नाम एक नम्बरमा लेखिसकेको छ। नेपाली कथानक चलचित्र एन्टोमेन्टु लन्डनमा फिल्मको गीत सङ्गीतलाई पनि यतिखेर दर्शकबिनहरूले अत्यधिक रूपमा मन परिराख्नु भएको छ भने यस फिल्मको जोडी सम्राज्ञी आर्यल शाह र धीरज मगरको जोडीको पनि यतिखेर एकदमै चर्चा भइरहेको छ भने दर्शकबिनहरूले अत्यधिक रूपमा मन परिराख्नु भएको छ, जसको कारणले गर्दाखेरि पनि यतिखेर एन्टोमेन्टु लन्डनमा फिल्मले बक्स अफिस कलेक्सन एकदमै राम्रो गरिरहेको छ भने दर्शकबिनहरूको अपार माया पाइरहेको छ। नेपाली कथानक चलचित्र एन्टोमेन्टु लन्डनमा 3 चलचित्र एकसाथ प्रदर्शन भएको थियो, धुम 3, बाँदामायाले र एन्टोमेन्टु लन्डनमा। 2 फिल्मलाई पछि पार्दै यतिखेर एन्टोमेन्टु लन्डनमा फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छ भने यतिखेर नवनायक धीरज मगरको क्रेज अत्याधिक रूपले हामी देख्न सक्छौँ। पछिल्लो समय धीरज मगरको क्रेज एकदमै बढेको छ। झन् फिल्म रिलिज भएपछि धीरज मगरको क्रेज र डिमान्ड यतिखेर अत्याधिक रूपमा बढेको छ। नवनायक धीरज मगर शनिबार गोपीकृष्ण हलमा पुग्दाखेरि धीरज मगरको क्रेज हामीले अत्याधिक रूपमा देख्न सक्छौँ। धीरज मगर हलमा पुगेपछि धीरज मगरसँग सेल्फी खिच्ने र फोटो खिच्नेहरूको भिड अत्याधिक रूपमा देखिएको थियो। यति भन्दै म बिदा हुन चाहन्छु र यही असोज 5 गतेदेखिबाट देशव्यापी रूपमा रिलिज भएको नेपाली कथानक चलचित्र एन्टोमेन्टु लन्डनमा फिल्मलाई हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नुभएको छ भने कस्तो लाग्यो तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला र नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै हाम्रो युट्युब च्यानल ओमोम नेपाललाई लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब भन्ने गर्न नबिर्सिनुहोला। धन्यवाद।